आज पनि पुनः भोइसको पार्ट टूमा यसका स्पेसल रुलहरूको बारेमा हामी कुरा गर्छौँ यसमा के छ त यसनो क्वेसन ह्याभिङ डु डज डिड यदि यसनो कोसनमा डु डज डिड वाला छ भने यसो क्वेसन त हुन त एक्जुलरी भर भरबाट सुरु हुन्छ तर डु डज डिड वाला यदि छ भने अनि के गर्ने त डु सब्जेक्ट भिवन प्लस अब्जेक्ट एक्टिभ यो फर्मुला छ भने प्यासिभ बनाउँदा अनि एम इज आर यो एम इज आर प्लस अब्जेक्ट है त प्लस भित्री प्लस बाई प्लस सब्जेक्ट यसरी हुन्छ यो अब्जेक्ट भनेको यो बुझ्नुपर्ने हो त है सब्जेक्ट भनेको यो बुझ्नुपर्ने हो यहाँ एकदम ठ्याक्क जस्ताको जस्तै मैले राखेको छु यसरी यसलाई यो प्यासिभको जसरी इक्जाम्पलमा हेरौँ त डु दे इट राइस यो डुबाट सुरु भएको छ डु दे इट राइस अनि यसको छ इज किनभने राइस भएपछि इज हुन्छ राइस भएपछि एम पनि हुँदैन आर पनि हुँदैन इज राइस इटन भित्री भयो है त भित्री भयो इज राइस इटन बाई देम यो दिएको देम यो प्यासिभमा त यसरी हामीले यो यसो क्वेसन जसमा डु डज डिडवाला छ भने यसरी बनाउनु पर्ने हुन्छ अब पुनः पनि यसमा इक्जाम्पलहरू यो त डुवाला भयो डजवाला पनि यो भयो डजवाला डज प्लस सब्जेक्ट प्लस भ्युवन प्लस अब्जेक्ट प्लास भी वन, एक्टिभमा अनि एम इज आर प्लस अब्जेक्ट यही हो डज सीता कुक राइस इज राइस कुक्ड बाई सीता यसरी राइस छ भने इज नै हुन्छ यो भित्री भयो यस प्रकार हामीले यो डु डज अब डिडवाला पनि हेरिहालौँ यसमा के छ त डिड सब्जेक्ट भिवन अब्जेक्ट यो एक्टिभमा अनि प्यासिभमा डिड भएपछि यो पास्ट टेन्स भएपछि यो पनि पास्ट टेन्स यसमा एमइजार रहँदैन यसमा वाज वेयर भइहाल्छ त वाज वेयर प्लस अब्जेक्ट प्लस भित्री प्लस बाई प्लस सब्जेक्ट भयो यसमा अब अनि इक्जाम्पलमा डिड सी प्ले क्रिकेट अनि यसको हुन्छ वाज क्रिकेट प्लेड हर किन यो चाहिँ नि पास्ट टेन्स भएकोले पास्ट टेन्समा वाज वाइहरू हुन्छ हामीले थाहा पाइसकेका छौँ अब यहाँ आउँछ क्वेसन्स विदाउट डु डज डिड त्यो क्वेसन छैन त्यस्तो क्वेसन जसरी यसमा के छ त सब्जेक्ट छ एक्जुलरिभर त हुन्छ अनि क्वेसन एक्जुलरिभर सब्जेक्ट मेन भर्भ प्लस सब्जेक्ट अनि एक्जुलरिभर प्लस सब्जेक्ट प्लस भित्री प्लस प्लस सब्जेक्ट बासिममा यसरी इज सी इटिङ राइस इज राइस बिङ इटन बाई हर यो इज यहाँ राइसको लागि सीको लागि इज नै भयो राइसको लागि पनि इज हुन्छ

डब्लुएच वर्ड सुरुको सुरुमै हुन्छ एजलरिभर हुन्छ भित्री हुन्छ बाई हुन्छ सब्जेक्ट हुन्छ यसको इक्जाम्पललाई पनि हेरिहालौँ हामीले है त अनि यसको इक्जाम्पलमा हामी हेर्छौँ वाट डज राम इट एक्टिभमा वाट इज इटन बाई राम वाट भयो यसमा वाट डब्लुएच वर्ड इज भयो है इटन भयो अनि बाई भयो सब्जेक्ट भयो सब्जेक्ट यो यहाँ आयो अनि बट हु टिचेज इङ्लिस यस्तो यदि छ भने अनि हामीले यसको कस कसरी बनाउने हु इज इङ्ग्लिस डाउट आउट बाई एउटा तरिका यो कि बाई लास्टमा दिन सक्छौँ र अर्को जब हुम बनाइदिन्छौँ भने बाई यहाँ नै भइहाल्छ बाई हुम इज इङ्लिस्ट डाउट यसरी हामी यसलाई चेन्ज गर्ने फेरि पनि हामीले प्यासिभ अफ इम्पेरेटिभ सेन्टेन्स यो इम्पेरेटिभ सेन्टेन्सको प्यासिभ कसरी बनाउने त इम्पेरेटिभ विथ अर्डर कमान्ड यदि अर्डर कमान्ड छ भने <coughs> हामी प्यासिभ कसरी बनाउने मेन प्लस सब्जेक्ट लाइक कसरी बनाउने लेट प्लस सब्जेक्ट प्लस बी प्लस बी थ्री यसरी डु दिस वर्क एक्टिभमा छ लेट दिस वर्क बी डन यसको प्यासिभ भयो कट हर लेट हर बी कट यसरी हामी यो फर्मुलाबाट बनाउन सक्छौँ डन्ट टच दिस वायर लेट दिस वायर नोट बी ट यो हामीले प्यासिभ बनायौँ तर इम्पेरेटिभ सेन्टेन्स छ तर त्यसमा रिक्वेस्ट फर्म छ भने के गर्ने त अनि रिक्वेस्ट छ भने जसरी प्लिज इट दिस युआर रिक्वेस्टेड टु इट दिस यसमा रिक्वेस्टेड युआर रिक्वेस्टेड भनेर हामी युआर रिक्वेस्टेड प्लस टु प्लस भी वान युआर रिक्वेस्टेड टु भिवन छैन यसरी हामी हाल्ने डु कम हियर डु कम सुन यो डुले चाहिँ नि एकदम इम्फ्यासिस दिएको छ यो रिक्वेस्ट फर्ममा यो प्रयोग हुन्छ डु कम सुन युआर रिक्वेस्टेड टु कम सुन भनेर हामीले प्यासे बनाउँछौँ तर जदि इम्पेरेटिभमा नै एडभाइस छ भने के गर्ने यसरी डोन्ट बी डाउन्टेड बाई डेन्जर यसरी एडभाइस दिएको छ यसको हुन्छ यु सुड नोट बी डाउन्टेड बाई डेन्जर इट अ ट्याब्लेट पर डे युआर एडभाइज टु युआर एडभाइज टु इट अ ट्याब्लेट पर डे होइन इम्पेरिटिभ विथ ड्युटी र अब्लिगेसनमा मेन भर्ब छ अब्जेक्ट छ अनि अब्जेक्ट सुड बी पर्छ यसमा है जसरी अबेड यो प्यारेन्ट्स यसको के हुन्छ योर प्यारेन्ट्स सुड बी अवेड यसमा सुडको प्रयोग गर्नुपर्छ अनि यसमा युआर रिक्वेस्टेडको पढ्नु गर्नुपर्छ यसमा पनि यु सुडको प्रयोग गर्नुपर्दछ हामीले दुई चारचोटि गर्दै जानु फर्मुला हेर्दै जानु इजी हुन्छ इम्पेरेटिभ विथ लेट अथवा पर्मिसन र सजेसन छ भने त्यति बेला के गर्ने हामीले लेट हिम राइट अ लेटर एक्टिभमा छ लेट अ लेटर बी रिटर्न बाई हिम यो लेटवालामा लेट नै हुन्छ यसमा लेट हिम राइट अ लेटर लेट अ लेटर बी रिटर्न बाई हिम अनि लेट डिस्कस द म्याटर एक्टिभमा अनि प्यासिभमा लेट द म्याटर बी डिस्कड अनि अर्को इक्जाम्पल हि लेट मी इट अ म्याङ्गो अनि आई वाज लेट इट अ म्याङ्गो अब यसमा चाहिँ हेर्नु त एकचोटि हि लेटमी यो फरक छ नि त यसमा के छ लेटबाट सुरु छ लेटबाट सुरु छ है त तर यसमा त्यस्तो त छैन हि लेटमी इट अ म्याङ्गो यो अर्थ के भयो यसको उसले मलाई आँप खाना आज्ञा दिनुभयो अथवा छैन उसबाट मैले आज्ञा पाएँ यहाँ चाहिँ आई वाज लेट इट अ म्याङ्गो अनि यसमा यो आइ यो जुन्मी छ यहाँ आयो है र त्यसपछि यसको कुनै ठाउँमा लेखेको छैन लेटेस्ट वर्क टुगेदर यसको के छ त इट इज सजेस्टेड द्याट विड वर्क टुगेदर अनि लेटेस्ट डान्स इट इज सजेस्टेड द्याट विड डान्स अनि भर बी प्लस टु इन्फिनेटिभ यसको फर्मुला यहाँ दिएको छ सब्जेक्ट प्लस भर बी प्लस टु इन्फिनेटिभ प्लस अब्जेक्ट अनि यसमा अब्जेक्ट प्लस भर बी प्लस टू प्लस बी प्लस भित्री प्लस बाई प्लस सब्जेक्ट प्यासिभमा जसरी आई एम टु राइट अ लेटर यस्तोमा के हुन्छ अ लेटर यहाँ यहाँ आयो अ लेटर इज टु बी रिटर्न बाई मी यसमा बी छ भने टु पछि बी थपिएको छ ह्याभ भर प्लस टु इन्फिनेटिभ छ भने के गर्ने त सब्जेक्ट भर ह्याभ प्लस टु इन्फिनेटिभ प्लस अब्जेक्ट है एक्टिभमा अनि अब्जेक्ट प्लस भर भ्याब प्लस टू प्लस बी प्लस भिथ्री प्लस बाई प्लस सब्जेक्ट अनि यसमा आई हेभ टु लभ यु यसको छ यु हेभ टु बी लभड बाई मी अनि अब रुल नम्बर सोह्र प्यासिभ अफ गोइङ टु फ्युचरमा त यसको के छ सब्जेक्ट प्लस एक्जुलरी प्लस गोइङ टु प्लस बी वान प्लस अब्जेक्ट एक्टिभमा अनि अब्जेक्ट प्लस एक्जुलरी प्लस गोइङ टु प्लस बी यस्तै बी यहाँ पनि बी नै है भिथ्री प्लस बाई प्लस सब्जेक्ट जस्तै हि इज गोइङ टु राइट अ लेटर अनि यसको के हुन्छ त अ लेटर इज गोइङ टु बी रिटर्न बाई हिम अब प्यासिभ अफ मोडेल एक्जुलरी मोडेल एक्जुलरी कतिवटा छ त जम्मा जम्मी तेह्रवटा अनि जसमा है स्याल सुड क्यान कुड योहरू अनि सब्जेक्ट प्लस मोडेल एक्जुलरी प्लस बी भिवन प्लस सब्जेक्ट छ अनि यसमा अब्जेक्ट प्लस मोडल लेक्जुलरी प्लस बी प्लस भिथ्री प्लस बाई प्लस सब जसरी आई क्यान डु दिस वर्क यसको के हुन्छ त दिस वर्क क्यान बी डन बाई मी यसमा खालि बी चाहिँ नै थप्नुपर्ने हो है अब म यो या सत्रसम्म मात्र यस पार्टमा राख्छु भाग दुईमा र पुनः पनि यसपछिका नियमहरू म यही भोइस च्याप्टरको भाग तिनमा म लिएर पुनः आउने नै छु अहिलेको लागि नमस्कार